यो मङ्सिर 7 गतेको भन्दा अगाडि मानु न ल जोर जबरजस्ती गरेर समात्यो दुर्गा प्रसाद जीलाई अब नेतृत्व त त्यो अभियानमा सँगै हिडेकाहरू वा तपाई हामी सामाजिक अभियान चलाइरहेका स्वतन्त्र नेताहरू कसैले त लिनु पर्यो नि हो जरुरी छ त्यो त्यसको लागि तयार हुनुहुन्छ स्वागत सर सोरै आना प्रचण्डले केपी ओलीले भने जसै गरी सल्लाह मानेर जेल हाल्न गयो भने चाहिँ के हुन्छ जेल हालेको कुरामा मतलब हाल्ने कुरामा अनि हामी कानुन कर्मी अधिवक्ता इत्यादि छैनौँ त उहाँले त्यसरी चाहिँ राख्नु भएको कुरा होइन भनेर प्रमाणित गर्नु पर्यो एउटा योभन्दा अगाडि पनि सञ्चार माध्यममा आएका कुरामा उहाँले रेफरेन्स राखेर बोल्नु भएको तेस्रो कुरा राजनीतिक शुद्धिकरणका लागि अभियन्ताहरूले बोल्छन् बोल्नुपर्छ कानुन बमोजिम उहाँले यसो भनेको भनेर भन्ने हो भने र त्यही आधारमा जेल हाल्छु भनेर भन्ने हो भने कानुन बमोजिम त्यो मिल्दैन बोलेकै कारणले मात्रै यसरी भ्रष्टाचार गर्यो भनेर प्रमाणसहित भन्दाखेरि मुद्दा हाल्ने हो भने उहाँहरूले हार्नुहुन्छ मैले अघि भनिहालेँ सशक्त सशस्त्र नै आन्दोलनमा जानुपर्छ यो देशमा सशस्त्र क्रान्तिको आवश्यकता मैले महसुस गरेको छु हतियारै उठाएर हतियारै उठाउनु पर्ने आवश्यकताको मैले महसुस गरेको छु कि सैनिक विद्रोह हुनुपर्छ सेनाले विद्रोह गरोस् हामी सबै तयार छौँ नेतृत्व गर्न साथ दिनलाई हो किनकि राष्ट्रवादी देशभक्त प्रगतिशील जनवादी आन्दोलन जहिले पनि प्रतिबन्धित अवस्थामा भुसको आगो जस्तै छिटो फैलिन्छ त्यो गरिदिए हुन्थ्यो भने जस्तो दुर्गा प्रसादलाई त पक्रिएदेखि राष्ट्रवादी देशभक्त आन्दोलन सफल हुँदैछ कानुनी लडाइँ लड्ने आफ्नो पाटो होला तर त्यही डरले अहिले डर देखाएको साँच्चैमा पक्राउ गर्दैन त्यो सम्भवै छैन त्यो गर्ने बित्तिकै अझ बढ्छ राम्रै हुन्छ दशमी नमस्कार बिरुवाठाई अनलाइन टिभीमा जल्लो बल्लो राजनीति विषयमा कुरा गर्नको लागि हुनुहुन्छ अधिवक्ता साथै आक्रामक राजनीति विश्लेषक स्वागत नेपाल सर स्वागत छ सर यहाँलाई धेरै धन्यवाद मनोज सर जल्लो बल्लो राजनीति विषयमा कुरा गर्नु स्वागत सर हजुर दुर्गा प्रसादलाई पक्राउ गर्नु पर्यो भनेर म यहाँलाई भिडियो नै सार्वजनिक गराउँछु प्रधानमन्त्री प्रचण्ड कहाँ केपी ओली गुहार माग्दै गए एउटा व्यक्तिसँग सिङ्गो शक्तिशाली पार्टी जो स्वयं सरकारको प्रधानमन्त्रीलाई पनि गलाउन सफल भए केही महिना अगाडि कुरो त भने त्यो 80-85 दिन संसद विघटन गरेर एउटा दुर्गा प्रसाईसँग तिलमिलाए डराए कसरी लिनुभएको छ यसलाई होइन मान्छे गल्ती गरेको छ भने डराउँछ एउटा कसैको केही खाएको छ भने उसँग शिरनत हुन्छ डराउँछ हजुर र उहाँको विषयमा उहाँले मैले त उति बेलै भनेको थिएँ त्यो उहाँले चाहिँ आफ्नो सम्पत्ति पार्टीलाई दिएको त्यो पार्टी आफैमा ठेकेदारहरूको पार्टी पार्टी आफैमा भ्रष्टाचारीहरूको पार्टी भ्रष्टाचारीको मूल संरक्षक उहाँ त्यो मैले भनेको होइन तपाईँको चाहिँ ट्रान्सपेरेन्सी इन्टरनेसनलको रिपोर्टले नै त्यही भनेको छ केपी ओली पदमा बसे त्यो ट्रान्सपेरेन्सी इन्टरनेसनलको रिपोर्टले त्यो भन्नु र दुर्गा प्रसाईले जुन 3,000 करोडको लगानी तपाईँ कम्बोडियामा छ भन्नु यी कुराहरू तादात्म्य छ यसमा एकदमै किनभने उहाँले त्यति बेलै यो विषयमा प्रष्टता एकदमै सार्वजनिक गर्नुपर्थ्यो उहाँ त अब रहको कर्मचारी नै हो होइन केपी ओली त्यो त प्रमाणै छ राष्ट्र सामु किनभने उहाँले आफूले रहको जागिर खाँदाखेरिको वार्षिक प्रगति विवरण हजुर रहको एजेन्ट रहको त्यहाँको प्रमुख हजुर नेपाल आएको बेलामा राति सरकारी कर्मचारी कोही पनि नराखिकन एक्लै भेट्नुभयो आफू प्रधानमन्त्री हुँदा यो त सार्वजनिकै भयो सबैलाई थाहा छ बहालवाला प्रधानमन्त्रीले अर्को देशको जासुसी संस्थाको प्रमुखसँग एक्लै भेट्ने राति यो नै उहाँ उसको कर्मचारी हो र आफ्नो प्रगति विवरण बुझाउनु भयो भन्ने कुराको प्रमाण हो केपी ओली हो यस्तो संसारको कुनै प्रधानमन्त्रीले गर्दैन र त्यहाँबाट लिएको पैसा होला देखाउन मिलेन राख्न मिलेन होला अनि उहाँको हिजोको स्थिति के हो हामी त छिमेकी पनि हौँ थाहा छ सबै
अनि त्यति पार्टीलाई दिन चाहिँ कहाँबाट आयो होला? समग्रमा के हो भने उहाँले लुटेरै 1,32,00,000 रुपियाँ त आफ्नो स्वास्थ्य उपचार भनेर खर्च लिनुभएको छ राज्यबाट। समग्रमा कि पछिल्लो? होइन, उहाँको चाहिँ डेटा अनुसार चाहिँ मैले भेटेको चाहिँ 1,32,00,000 उहाँले लिनुभएको छ। यो रकम लुटेकै हो होइन? यो सबै असल उपर गर्नका लागि हामीले सर्वोच्चमा रिट पनि हालिरहेका छौँ, तर चुपचाप बसिरहनु भएको छ। अघि प्रधानमन्त्रीसँग उहाँले हारगुहार गर्नुभएको विषय चाहिँ डर लागेपछि मान्छेले केही न केही के भन्यो होला नि त। जस्तै यो दुर्गा प्रसाईले कसैलाई बाँकी राख्ने राख्दिनँ भन्यो, आज मलाई गरेर चाहिँ भोलि तपाईँहरूको पनि पोल खोल्छ, किनकि हिजोको माओवादी नै हो, यसलाई चाहिँ पहिले नै खराब छ पारौँ, केही सल्लाह त पके फकाउनु त गए न केपिओले त्यसै झुक्न जान्छन् प्रचण्डसँग। एउटै खालका मान्छेहरूको त समान खालका कमजोरी, समान खालका डर र समान खालकै समाधानको उपाय खोज्ने प्रवृत्ति नै हुन्छ। त्यसो भएको हुनाले उहाँले मलाई मात्रै होइन, यो तपाईँका लागि पनि हो, भोलिका लागि होइन, मलाई मात्रै आक्रमण भयो भनेर नसम्झिनुहोस् भनेर स्वाभाविक रूपमा उहाँको प्रवृत्ति पनि त्यही खालको छ, अभिव्यक्तिको त्यसरी भन्नुभयो होला। तर जम्मामा यसले गर्न खोजेको सङ्केत चाहिँ के हो भने उहाँले भनेका कुराहरू मैले हिजो मात्रै ekantipur.com हेरिरहेको थिएँ, हजुर, त्यहाँ तस्विरसहित आइरहेको थियो देशभरिको व्यावसायिक रूपले 50% सटरहरू बन्द भएछन्। उहाँले निकै अगाडि भन्दै हुनुहुन्थ्यो, यो दुर्गा प्रसाईले धेरै पहिले भन्नुभयो हो नि, होइन, अहिले 50% जति चाहिँ बन्द भएको भन्ने कान्तिपुरले नै उहाँलाई सहयोग गरिदिउँ, उहाँले भनेको कुरा ठिक हो रहेछ भनेर प्रमाणित गरिदिउँ भनेर त लेखेको होइन होला, लेखेको होइन होला, होइन, आधिकारिक भएर लेखेको हो। त्यो भएको हुनाले उहाँले भनेका कुराहरू सत्य साबित त हुँदैछन्, सबै प्रायः जसो मिलेका छन्। हिजोका उहाँको आलोचकहरूले पनि अब प्रशंसा गर्न बाध्य भएको छन् अहिले, सही हो, दुर्गा प्रसाईको। त्यो भएको हुनाले अब सत्य कुराहरू सार्वजनिक हुन थालेपछि उहाँलाई समस्या भयो होला, डरको अभिव्यक्ति हो त्यो, डरको अभिव्यक्ति र डर पछिको एक्टिभिटिज हो। अनि यति यो कालो मोसो जुन मसी जुन दल्न गइयो, दुर्गा प्रसाईले पनि यो बारेमा पस्ताएका छन् आजै, हजुर, यो सबै पर्दाफास हुन्छ भनेर सबैभन्दा पहिले कालो मसो दलेर तपाईँको तर्साउन खोजेको रहेछ दुर्गा प्रसाईलाई। होइन, कालो मसो चाहिँ उहाँहरूको त अब त्यो ढुङ्गाबाट गुन्डागर्दी इत्यादि गरेरै आएको चाहिँ होइन सङ्गठन प्रवृत्ति ब्याड, त्यसका भ्रातृ सङ्गठनहरूको नै कामै त्यही भएको हुनाले त्यो गर्नुभयो। तर त्यहाँनिर एउटा सरकार चलाइसकेको होइन, जसरी जसरी भए पनि भ्रष्टाचारीकै नेतृत्व गरेर भए पनि मुलुकको एउटा चाहिँ तपाईँको ठुलो मते भनिएको पार्टी, त्यसका ठुला ठुला कार्यकर्ता त्यसरी आउनु नै उहाँहरूलाई त लगाइएको खटाइएकै हो, त्यो स्वतस्फूर्त रूपमा भएकै होइन। र अभिव्यक्तिहरू मैले सुन्छु विभिन्न ठाउँमा बोल्दाखेरि ठोक्नुहोस्, काट्नुहोस्, मार्नुहोस् इत्यादि भनेको सुनिन्छ, त्यो पनि कसलाई भन्दा सही आवाज उठाउनेलाई होइन। अहिले त व्यक्ति हो नि दुर्गा प्रसाई, अनि न उसले पार्टी खोलेछन्, एउटा अभियान भनेको छ, व्यक्ति बोलिरहेछन् होइन, त्यसो एउटा आवाज उठाएछन्। समग्रमा माफिया ठेकेदार तपाईँको यो देशको पैसा विदेश लगेर प्रमाणसहित पुष्टि गरेर गरेका केही तपाईँको माडवाडी समुदाय माडे भनौँ न हरूको पर्दाफास गर्दै गर्दाखेरि टाउको दुखाइ चाहिँ एमालेलाई किन भएको होला? होइन, उहाँले त्यो अभिव्यक्तिमा चाहिँ किन धेरै मारवाडी समुदायकै समर्थन मैले दुर्गालाई दुर्गा प्रसाईलाई मारवाडी समुदायकै समर्थन छ फेरि, त्यसो भएको हुनाले उहाँले त्यो मारवाडी मारवाडी भनेर चाहिँ भन्नुहुँदैन, हजुर, होइन, त्यो देशघातीको र अपराधीको कुनै जात समुदाय धर्म हुँदैन। जस्तै प्रचण्ड केपी ओली बाहुन भएको कारणले तपाईँ हामीले गाली खाइरहेछौँ नि, अझै हो नि, यसो भएको हुनाले देशघातीको बेग्लै जात हुन्छ, देशलाई माया नगर्नेले कसैलाई माया गर्दैन र माया पाउन लायक पनि हुँदैन, हुँदैन, कुनै युवा युवतीको प्रेमी प्रेमिका देशलाई माया नगर्ने रहेछ भने तिनीहरूले आजै ब्रेकअप दिउन्, म त आह्वान गर्छु,
एमसिसीको समर्थक, यो नागरिकता विधेयकको समर्थक, यो प्रकारको संहिताको समर्थक, कसैको प्रेमी प्रेमिका रहेछन् भने तिनले तुरुन्तै ब्रेकअप दिउन्, किनकि आमालाई माया नगर्ने, देशलाई माया नगर्नेले भोलि धेरै पैसा पायो भने त्यो प्रेमी प्रेमिकालाई बेचिदिन्छ, त्यसले बसेर मिठो मिठो खान्छ त्यो बसाएर। त्यसो भएको हुनाले देशघातीको अपराधीको जात भनेकै देशघाती र अपराधी हो। त्यही त, अब देशघातीहरू फेरि मिल्ने सम्भावना भयो, देशभक्तिहरूलाई कारवाही गर्ने सम्भावना भयो। अब प्रचण्डले केपी ओलीले भने जसै गरी सल्लाह मानेर जेल हाल्न गयो भने चाहिँ के हुन्छ? होइन, जेल हालेको कुरामा मतलब हाल्ने कुरामा अनि हामी कानुनकर्मी अधिवक्ता इत्यादि छैनौँ त, उहाँले त्यसरी चाहिँ राख्नु भएको कुरा होइन भनेर प्रमाणित गर्नु पऱ्यो एउटा। हजुर, दोस्रो कुरा, योभन्दा अगाडि पनि सञ्चार माध्यममा आएका कुरामा उहाँले रेफरेन्स राखेर बोल्नु भएको छ। तेस्रो कुरा, राजनीतिक शुद्धिकरणका लागि अभियन्ताहरूले बोल्छन्, बोल्नुपर्छ। र कानुन बमोजिम उहाँले यसो भनेको भनेर भन्ने हो भने र त्यही आधारमा जेल हाल्छु भनेर भन्ने हो भने कानुन बमोजिम त्यो मिल्दैन, किनकि अपराध भनेको कुरामा हुँदैन। गाली बेइज्जतीको मुद्दा हाल्नु होला, के गर्नु होला, भनेकै कुरा सबै हुने हो भने केपी ओलीले महाकाली सन्धि गर्दाखेरि कति आउँछ नेपाललाई फाइदा भनेको थियो? वार्षिक 1 अर्ब, कति 25-26 अर्ब भनेको थियो उहाँले, र अहिलेको सभामुख यी दुईवटा इन्डियन एजेन्टले गरे होइन त त्यो हो नि, अहिलेको सभामुखले निर्णायक हस्ताक्षर पार्टीभित्र हालेर नै गरेको थिए, देवराज गरेको हो नि त। अब यी विदेशी एजेन्टहरू, इन्डियन एजेन्टहरूले त्यो आउँछ भनेको पैसा खै ल्याएको? सन्धि गर भयो त, आयो होला नि, त्यसैले त लगानी विदेशमा भयो होला, त्यही पैसा विदेशमा लगेर थुपारे, त्यसैको ब्याज स्वरूप कर्म नगरी दुई दुईचोटि प्रधानमन्त्री भयो होला, यिनी सहमुख भयो होला, अनि त्यही महाकाली सन्धि गराएको। अब फेरि स्वागत नेपाल चाहिँ अहिलेको सभामुखसँग निकटतम प्रतिद्वन्दी भएको थियो, त्यही भएर रिसिटेर भनौँ भन्लान् मान्छेहरूले, मैले अहिले यसो भन्छु भनेर उनले त्यति बेला महाकाली सन्धिमा निर्णायक हस्ताक्षर गरेको त होइन होला, होइन, यसलाई बोल्न सजिलो बनाइदिउँ भनेर त गरे होइन होला, गरेको त हो नि त फेरि, होइन र मैले त्यसो चाहिँ जे गरेँ ठिक गरेँ, इन्डियाले आशीर्वाद दियो भनेर त बोलेकै हो फेरि। अनि जेल हाल्यो भने के हुन्छ? यहाँहरू कानुनी लडाइँ मात्रै लड्नुहुन्छ कि जनताले प्रतिकार गर्छन् त? जेल हाल्नु त आधारै छैन नि, सक्दैन, सक्दैन, त्यो उहाँहरूले दायर गर्नु भने हार्नुहुन्छ मुद्दा, सरकारले हार्छ, सरकारले हार्छ, केपीले हार्छन्, सरकारले हार्छ, गणतन्त्रले हार्छ, एकदम छोरै आएन यसमा चाहिँ, अहिले भनेको कानुनी शासनले हार्छ, होइन उनीहरू चाहिँ तपाईँको जिउँदैछन् नि पूर्व, अरूले पूर्व भनौँ न, हामी त राजा भन्छौँ किनकि वर्तमान राजा छैन, मरेको राजालाई बिउत्याउन खोज्छ भनेर भनेका छन्, त्यो चाहिँ अपराध होइन भने? होइन, मरेको राजा बिउत्याउन खोज्छ भन्दाखेरि कहाँ अपराध भयो त? गणतन्त्रवादले त्यो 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 भनेको देखिन्छ नि, सुनिन्छ नि, होइन त्यसो भन्नु अपराध हो र, लोकतन्त्रमा सबै थोक हुन्छ त, त्यसो भए त दुर्गा प्रसाईले यो भन्नु चाहिँ कहाँको अपराध हुनु त? त्यही त, लोकतन्त्रमा राजाले होइन, लोकतन्त्रमा म चाहिँ सङ्घीयता अन्त्य गर्छु भन्न पाइन्छ, हजुर, म धर्मनिरपेक्षता अन्त्य गर्छु भन्न पाइन्छ, यही चाहिन्छ भन्न पाइन्छ, भनेपछि राजा चाहिन्छ, राजा ल्याउँछु भन्न पनि लोकतन्त्रमा पाइन्छ, होइन र? त्यस कारण लोकतन्त्र हो भने त त्यो त भन्न जसले पनि पाइहाल्छ, अनि आफैले ल्याएको लोकतन्त्रमा लोकतन्त्रलाई टेकेर क्रान्ति गरिराख्दाखेरि त्यसलाई जेल हाल्नु पर्यो भनेर हार गुहार किन गर्नु पर्यो त? होइन, लोकतन्त्रमा आफैले ल्याएर यो भन्न पाउने छुट त उहाँहरूले नि दिनुभएको होइन, बेलायतमा तपाईँको राजतन्त्र अन्त्य गरिसकेपछिको चुनावमा राजावादीहरूलाई चुनावमा उठ्नै प्रतिबन्ध लागेको थियो होइन, त्यहाँको भन्दा चाहिँ तपाईँको यहाँ हामीले नेपालमा राजा फर्काउनुपर्छ भनेर भन्ने दलहरूलाई पनि चुनावमा उठ्न, संविधान सभामा विचार राख्न, उता तपाईँको चाहिँ संसदमा विचार राख्न दिन्छ भने बाहिर अभियन्ताले विचार राख्न पाउँदैन र पाइहाल्छ, यहाँ त पाएन नि त, यहाँ त तपाईँको के यो यसरी जानुको अर्थ दुर्गा प्रसाईले तपाईँको मसँगको संवादमा यसरी त के भनेछन् भने, अब नपाउने वातावरण गर्ने हो होइन, बोलेकै कारणले मात्रै यसरी भ्रष्टाचार गर्यो भनेर प्रमाणसहित भन्दाखेरि मुद्दा हाल्ने हो भने उहाँहरूले हार्नुहुन्छ, मैले अघि भनिहालेँ,
मुद्दा मात्रै लड्नु पर्छ कि जनताले साँच्चै क्रान्ति गर्नुपर्छ किनकि मङ्सिर सात गतेबाट उनले आन्दोलन घोषणा गरेका छन् स्वागत नेपाल लगायतको सारा देशका योद्धाहरू जो के देशभक्तहरूले साथ दिने प्रतिबद्धता जाहेर गरेका छन् हेर्नु है त यो आन्दोलन रोक्ने षड्यन्त्र पनि त हुन सक्छ नि होइन मैले त नेपालमा तपाईँको यसरी होइन सशक्त सशस्त्र नै आन्दोलनमा जानुपर्छ भन्ने निष्कर्ष जुन दिन अदालतले पनि विदेशीले खटाए अनुसारको नागरिकता विधेयक भनेर हजुर सरकारले गरेको सिफारिसमा संसदले गर्नुपर्नेमा सरकारले गरेको निर्णयलाई विधेयक भनेर ऐन बनाएको कुरालाई स्वीकार गरेर विदेशी इच्छा पुरा गरिदियो अदालतले पनि हजुर त्यो दिनदेखि यो देशमा सशस्त्र क्रान्तिको आवश्यकता मैले महसुस गरेको छु हतियारै उठाएर हतियारै उठाउनु पर्ने आवश्यकताको मैले महसुस गरेको छु कि सैनिक विद्रोह हुनुपर्छ यो देशमा सेनाले विद्रोह गरोस् हामी सबै तयार छौँ नेतृत्व गर्न साथ दिनलाई हो जरुरी छ यो त कुनै पनि हालतमा खारेज गर्नै पर्छ नागरिकता विधेयक अनि दलको प्रतिनिधि भनेर न्यायाधीशहरूले तपाईँको चाहिँ बन्दी प्रत्यक्षीकरणको मुद्दा नहेरिकन बस्यो हो संसारमा कहीँ यस्तो भएको थिएन दसैँ तिहारका मुखमा मर्न लागेका बाबुआमाले छोराछोरीको अनुहार हेर्छु भन्दा भन्दै बन्दी प्रत्यक्षीकरणको मुद्दा चाहिँ इमर्जेन्सी हस्पिटलमा गोली लागेर लगेको बिरामीलाई डक्टरले उपचार गर्दिनँ भने जस्तै हडताल न्यायाधीशहरूले गरे कति घिन लाग्दा यस्तो दलले गरायो अदालतले त्यस कारण यो त तपाईँको पूर्ण रूपमा सशस्त्र क्रान्तिको एकदम आवश्यकता छ हिजो जे भनेर माओवादीले हतियार उठाएको कारण बताएको थियो त्यो कारण अहिले पनि जिउका त्यो जीवित छ जुन कारणले हतियारबद्ध आन्दोलनको आवश्यकता महसुस गरेका थियो त्यो कारणहरू अहिले पनि जीवित छन् अहिले पनि जनताको तपाईँको चाहिँ शिरमा गिर खेल्ने र गिदलेहरू छँदैछन् झन् बढी छन् अझै बढी छन् त्यस कारण सशस्त्र क्रान्तिको अझै आवश्यकता छ त्यही त नेपाली जनताहरू एन्टी सेन्टिमेन्टमा जान्छन् जस्तै सेन्टिमेन्टमा जान्छन् र प्रतिक्रान्तिमा जान्छन् जस्तै अस्ति कालो मोसो दलियो सपोर्ट दुर्गा प्रसाईकै पक्षमा आयो पक्राउ गऱ्यो भने चाहिँ के होला झन् बढी जनता आक्रोशित हुन्छ होइन पक्राउ गर्ने कुरा चाहिँ अघि मैले भने नि अलिकति तितो पोखलान् यिनीहरूलाई राम्रोसँग थाहा छ पक्राउ गर्ने भनेर भनेपछि अलिक चुप लाग्लान् कि भनेर तर्साउन खोजेको मात्रै हो तर्साउन खोजेको मात्रै हो तर्साउन खोजेको मात्रै हो त्यो आधारै पुग्दैन पक्राउ गर्ने भनेर भन्ने कुरा दुर्गा प्रसादलाई पक्राउ पनि आधारै पुग्दैन आधारै पुग्दैन कहाँ त्यति सजिलो हुन्छ कानुनी लडाइँ त यहाँ लड्नु होला होइन यिनीहरूले आधार नपुगे पनि गर्न त गरेका छन् नि त स्वागत सर होइन यहाँलाई यहाँमाथि पनि ज्यादती भएको छ आधारै नपुगे पनि धेरैचोटि पक्राउ गरेका छन् होइन तर त्यो गर्न पनि सक्लान् नि त गरे भने जनताको रियाक्सन के आउला त त्यसो भए जनताको त्यो व्यवस्था विरुद्ध अझ बढी जान्छ जान्छ संसदीय व्यवस्था त अन्त्य गर्नै पर्छ अन्त्य गर्नै पर्छ हो त्यसैले भनेपछि यिनीहरूको दिनगिन्ती यदि छ महिना वर्ष दिन थियो भने अब एक महिनामा झर्छ यो यो क्रमले अगाडि बढ्ने हो भने यिनीहरूको जुन यिनीहरूको शासन जुन लम्बाइ थियो त्यो छोटिन्छ एकदमै देखिसकेको छ प्रश्न अहिले होइन यी बेग्ला बेग्लै नाम गरेको एउटै दल छन् नि विभिन्न पुरानादेखि नयाँसम्म हजुर यिनीहरू सबैको एउटै उद्देश्य छ सरकारमा पुग्ने मिसनै सरकारमा पुग्ने मिसनै सरकारमा पुग्ने र सरकारमा पुगेको दिनदेखि एउटै मिसन हुन्छ सरकार टिकाउने र जीवनको अन्तिम सास कुर्सीमा बसेर फेरेर मर्ने सबै नेताको जीवनको अन्तिम सास पदमा बसेर मर्नुपर्छ फेर्नुपर्छ भन्ने छ यिनको देश र जनता जाओस् मतलब छैन मतलब छैन हिन्दीमा भन्छ नि भाडमे त्यो चेतना भएका मान्छे हेर्नु है कस्तो स्थिति भयो जनता आजित भएर बुढा पुरानाहरूसँग आजित भएर विश्वास गर्नुपर्ने एमसिसीको एजेन्टसँग विदेशी नागरिकसँग सङ्घीयताको पक्षधरसँग विदेशीले लादेको नागरिकता विधेयक स्वीकार गर्ने
ले चाहिँ केही गर्छ कि भनेर जनताले सोच्नु पर्ने अवस्थामा यिनले पुर्याए जनतालाई जत्ताबाट पनि तपाईको त्यो अरु कुनै विकल्पै हुँदैन जस्तै यहाँहरू दुर्गाजीहरू उठ्दै छ जताबाट पनि यही विदेशी एजेन्ट पुराना भए पनि विदेशी एजेन्ट नयाँ भए पनि विदेशी पुराना भए पनि एमसीसी समर्थक नयाँ भए पनि एमसीसी समर्थक पुराना भए पनि संघीयता समर्थक नयाँ भए पनि संघीयता समर्थक पुराना भए पनि यही नागरिकता विधेयकको समर्थक नेपालीलाई विदेश लखेट्ने विदेशीलाई ल्याएर नेपालको नागरिकता बनाएर विदेशीको बहुमतबाट विदेशीको सरकार बनाउने नै नयाँ दलहरू पुराना पनि त्यही दल यही विचार मान्ने यो जनता एकदम चेतनशील नभएको पढ लेख नभएको अब हेर्नु त अर्को त्यो के वाग्ले भन्ने एक नम्बर विदेशी एजेन्ट हेर्नु होइन सेना सक्ने प्रदेश सङ्ख्या बढाउने यिनीहरूको फेरि सबभन्दा ठुलो सङ्ख्यामा जनताले कर तिरेको रकम लुटेर पार्टीको खातामा जम्मा गर्ने यिनीहरू नै छन् फेरि यिनीहरूले नि केही गर्लान् कि भनेर फेरि संस्थागत भ्रष्टाचार गर्ने पहिलो पार्टी होइन श्रीमती र छोरालाई नेपाली नागरिकता लिनै नदिएको त्यस्तो विदेशी एजेन्ट चाहिँ अब उसले पो केही गर्छ म देश बनाउँछु भनेर जनताले सोच्नुपर्ने अवस्थामा पुर्याए क्या यिनीहरूले जनता कुनै बाटो छैन अब हामी जो छौँ हामीसँग भ्रष्टाचार गरेको विदेशी एजेन्ट बनेर पैसा लिएको इत्यादि सारा नभएको हुनाले हामीले प्रचार प्रसारमा चाहिँ ऊ गरेन तर हामीले केही एजेन्डाहरू राइट टु रिकलको राइट टु रिजेक्टको थियो त्यो एजेन्डा उनीहरूले चोरे होइन अनि अब उनीहरूले मिडिया पालेका छन् सबैतिर घुसबाट चलाएका छन् चलेका छन् ऊ अस्ति राष्ट्रिय परिचय पत्रको एउटा निर्णय गर्दाखेरि 2000 खाइदिइहाल्यो त्यही पार्टीले झमै पारो अनि यसरी हाकाहाकी आरोप लगाउनु भएको छ यो पनि त प्रमाण छैन तपाईँमाथि पनि मुद्दा लाग्ला फेरि कहाँ प्रमाण नहुनु अनि नारायण काजी श्रेष्ठले यो त के अरे भ्रष्टाचार गरेर गरेको रहेछ भनेर त्यो निर्णय खारेज गरे होइन खारेज गर्नुपर्ने निर्णय गर्नु नै भ्रष्टाचार हो नि त हो कि होइन त्यो भएको प्रमाणितै गर्छु नि म त प्रमाणित बिना त म केही पनि बोल्दिनँ त्यो प्रमाणित गर्न सक्ने भएर भन्नुभएको 100% विदेशी नागरिकको नेपाली नागरिकता लिएकै छैन सबै प्रमाणित गर्न सक्नु सबै प्रमाणित छ नि त्यो त्यही पनि ती मान्छे नेपालको प्रधानमन्त्री हुन्छु भनेर मिसन 84 चलाइरहेछन् चलाइरहेछन् जनता त्यहाँ विश्वास गर्न बाध्य भएका छन् सुन्न बाध्य भन्छ उसको कुरा अनि यो देशमा राष्ट्रियता र देशभक्त भनेको त्यही फरक हो अनि सशस्त्र क्रान्ति जरुरी छैन त अन्तिम विकल्प त्यही त्यही निर्णय लिनु पर्यो हुनसक्छ नेपाली जनता आन्दोलन वा सैनिक विद्रोह सैनिकले विद्रोह गर्न हिम्मत गर्ने हो भने त्यसको हामी गर्छौँ अरू के चलाउनु पर्छ भन्ने कुरो तपाईँ जतिको अग्रज अभियन्ताहरूले एकदम स्वतन्त्र नेताहरूले साथ दिनुहुन्छ सब यिनीहरू यो जेल नहाली हुँदैन सबैभन्दा सजिलो त वास्तवमा सैनिक विद्रोह नै थियो हुन्थ्यो नि है सैनिक विद्रोह सबभन्दा सजिलो अरू कसैले म त आह्वान गर्छु सैनिकलाई विद्रोह गर्नका लागि एक दुईजना मर केही हुँदैन हामी पनि मरौँला हजुर हामी पनि तपाईँको पोसाक नलगाएको सैनिकै हो देशका लागि जरुरी छ के भनेर आह्वान गर्नु छ नेपाली सेनालाई एक्चुली नेपाली सेनालाई सम्पूर्ण नेताहरूलाई तत्काल हाउस एरेस्ट गरेर सैनिक हिरासतमा लिन र नागरिक सरकार गठन गर्नका लागि हामी त्यसमा बाहिरबाट सहयोग गर्छौँ हामीलाई कुनै पदमा जानु छैन वातावरण हामी बनाउँछौँ त्यसका लागि तयार रहनु म आह्वान गर्छु नेपाली सेनालाई हो गाईगुई कतै कतै हल्ला पनि सुनिन्थ्यो मङ्सिरभित्रै सेनाले टेक ओभर गर्ने कुरा यहाँले पनि आह्वान गर्नुभयो मिल्छ कि क्या हो आज मात्रै होइन मैले त उति बेला एमसिसी ल्याउने बित्तिकै हजुर त्यो विप्लवको पनि कति छन् त्यो र राष्ट्रिय सेना एक भएर तत्काल नेताहरूलाई गोली हान्नुपर्छ भनेर भनेकै हो ऊ त्यो बानेश्वरमा चाहिँ त्यो भाषण गरिसकेपछि मलाई पक्राउ गरेको थियो कवितै मैले चाहिँ त्यहाँ कवितात्मक रूपमा गरेको थिएँ त्यसपछि पनि मलाई पक्राउ गरेको थियो पर्खिरहेछु त्यो दिन जुन दिन एउटा सैनिकले आफूले सल्युट हानिरहेको नेतालाई गोली हान्नेछ छातीमा पर्खिराख्नु भएको छ म पर्खिरहेछु त्यो दिन तर तपाईँहरू जस्तो नेता अभियन्तालाई जस्तै दुर्गाजीलाई वा तपाईँ हामी कसैलाई पनि 77 जिल्लामा एक्टिभिटिज गर्ने नदिने गरी निषेध गर्ने अभियानमा छन् अरे गणतन्त्रवादी पार्टीहरू नेताहरू यो गरिदिए राम्रो हुन्थ्यो एकचोटि प्रतिबन्ध लगाइदिए राम्रो हुन्थ्यो किनकि राष्ट्रवादी देशभक्त प्रगतिशील जनवादी आन्दोलन जहिले पनि
प्रतिबन्धित अवस्थामा भुसको आगो जस्तै छिटो फैलिन्छ त्यो गरिदिए हुन्थ्यो। भनेपछि दुर्गाप्रसादलाई त पक्रिएदेखि राष्ट्रवादी देशभक्त आन्दोलन सफल हुँदैछ, कानुनी लडाइँ लड्ने आफ्नो पाटो होला, तर त्यही डरले अहिले डर देखाएको साँच्चैमा पक्राउ गर्दैन, त्यो सम्भवै छैन। त्यो गर्ने बित्तिकै अझ बढ्छ, राम्रै हुन्छ, के फरक पर्दैन। अब मङ्सिर 7 गते आन्दोलन घोषणा गरेका छन् दुर्गाप्रसादले, व्यापक प्रचार प्रसार भएको छ, स्वागत नेपाल सरको त्यो आन्दोलनलाई होइन, मेरो साथ समर्थन सहयोग शुभकामना एकदमै छ, व्यवस्था विरुद्धको जोडतोडले हो, साथ सहयोग छ एकदमै, गद्दार नेताहरूलाई कराप झ्याप पार्ने तपाईँकै भनेर छ, अब गोली त नभनिहालौँ होइन, सेनाले त हान्न सक्ला, अब जनताले स्यालुट हान्दै गरेको ठाउँमा गोली हानिदिए हुन्छ, सेनाले प्रधानमन्त्री राष्ट्रपति सबलाई, यो व्यवस्था परिवर्तन हुने त्यो महाआन्दोलनमा तपाईँ यो काँधमा काँध मिलाएर हिँड्न तयार, यो देशका लागि त्यस्तो सैनिक चाहिँ अमर हुन्छ, जरुरी छ, केही जन्मिनु जरुरी छ। तर यो मङ्सिर 7 गतेको भन्दा अगाडि मानौँ न, ल जोर जबरजस्ती गरेर समात्यो दुर्गाप्रसादजीलाई, अब नेतृत्व त त्यो अभियानमा सँगै हिँडेकाहरू वा तपाईँ हामी समाज के अरे सामाजिक अभियान चलाइरहेका स्वतन्त्र नेताहरू कसैले त लिनु पर्यो नि, हो जरुरी छ, त्यो त्यसको लागि तयार हुनुहुन्छ। स्वागत सर, सोरै हाना मैले अघि भने नि होइन, हामीले अहिले यो व्यवस्थाको विरुद्ध हजुर कुनै पनि हालतमा एकचोटि त मर्नै पर्छ हजुर, अब राष्ट्रका लागि मर्ने योभन्दा अर्को राम्रो महान मृत्यु कोही पनि हुने छैन भनेर सोचेर लाग्न एकदमै जरुरी छ। अब आन्दोलनको सिजन पनि आउँदैछ स्वागत सर, दुर्गाप्रसादले घोषणा गरिसकेको आन्दोलन छ, अन्य पनि अब राप्रपाहरू अन्यहरूले पनि गरिरहेछन्, स्वतन्त्र अभियानमा उनको पनि छ, यहाँहरूको पनि तयारी पक्कै पनि होला, त्यही आधारमै उनलाई त समात्छु भनिसक्यो। सडकको नेतृत्व गर्नु पऱ्यो भने जस्तै दुर्गाप्रसादले अहिले नेतृत्व गर्छन्, जनताले पनि पत्याएको छ है, होइन यहाँहरूले पनि साथ दिने भनेपछि पक्कै पनि पत्याएको छ, तर उहाँलाई पक्रेर यो आन्दोलन तुहाउनु खोजेको खण्डमा नेतृत्व लिन तयार हुनुहुन्छ? सोरै होइन, त्यो पक्रिए पनि नपढेको पनि, हिजो एउटा तरिकाले एउटा ढङ्गबाट बौद्धिक हिसाबले अदालती मोर्चाबाटदेखि लिएर तपाईँको सडकसम्म राज्यले लगाएका मुद्दाहरू खप्दै गरेकै छ, होइन गलत ढङ्गले ल्याएका कानुनहरू कतिपय खारेज गराउँदै अगाडि बढिएकै छ, त्यो भएको हुनाले फेरि मलाई चाहिँ कहीँ पनि कतै पनि साधारण सदस्य पनि 54 सदस्य पनि नबनिकन काम गर्ने मन छ, कुनै पनि पदमा जाने मन छैन मलाई कहीँ पनि, हुन्छ स्वागत काम गर्ने हो। यो महत्त्वपूर्ण समय र संवादको लागि धेरै धेरै धन्यवाद, जय नेपालमा।